तपाईलाई कोरोना लागेको छ कि छैन भन्ने एउटै परीक्षण छ श्वास भित्र तानेर 1.5 मिनेट श्वास रोक्नुस् त अहिले मेसिनै बनेको छ तपाईको मोबाइलमा नै आउँछ कोरोना टेस्ट हुन्छ टक तपाई चाहिँ तपाई प्राणायाम नगरे कसरी रोक्न सक्नुहुन्छ त संसारभरि चलेका अहिले सबै थेरापी हटयोगबाट आएका हुन् तर हटे नाथयोगीहरु बिचारा कमजोर भए पेटेन्ट राइट क्लेम गर्न सकेनन् सकेनन् सारा संसारमा डाक्टरहरुले त्यो हाम्रो भनेर लैदिए पश्चिमकाले लैदिए अमेरिकनहरुले लैदिए त्यो होइन यसले यसले राइटले थिच्ने हो लेफ्टलाई यसले थिच्ने हो है ए ए यो ठ्याक्कै हाम्रो यो योगमा पॉइंटहरु छ है हजुर राइटलाई यसले Left lie, yele, anguthi launi le. Hagi? Ring finger. Ring finger. Koyle dui tali pani garchan. Hagi? Aba jastai, pahila jastai tapaile left lie, tin patak, aba hami chai samay thorai bhayeko hunale, tin patak jastai, tesbata matrai sas line ra phalne garau. Tyo thik bho. Tesbata daine bata line phalne garau. Tespachi yatabata lera, yata phalau bhane tapaiko nak ta clear bhayo ni ta. Yo pran bhayo. Hagi? Chhati ma basne, mutma basne pran ho. Yeska lagi bhanne bhane yo ho. Pran mudra hai. यो गरेर हामीले प्राण एक्सरसाइज गर्दा यो ध्यान केन्द्रित गर्दाखेरि तपाईलाई फेफडाको समस्या छ तपाईलाई ब्रीदिङ प्रब्लम छ तपाईलाई एज्मा प्रब्लम छ ब्रोंकाइटिस छ तपाईले अब कन्सन्ट्रेट गर्ने पद्मासनमा बसेर यो पोजिसन हो आदरणीय दर्शकवृन्द नमस्कार आज हामीसँग अतिथिका रूपमा एकजना विद्वान हुनुहुन्छ उहाँ चाहिँ अंग्रेजी साहित्यमा पीएचडी गर्नु भएको छ त्रिभुवन विश्वविद्यालय अंग्रेजी विभागका पूर्व प्रमुख पनि हुनुहुन्छ धेरै विद्यार्थीहरुलाई पीएचडी गराउने पीएचडी सुपरभाइजर पनि हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्ण चन्द्र शर्मा यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु सर हजुर नमस्ते अंग्रेजी साहित्य पश्चिमी जगतको पनि तपाई ज्ञाता हुनुहुन्छ अंग्रेजी साहित्यमा पीएचडी गर्नुभएको छ र पूर्वीय दर्शन योग भनौ हैन वेददेखि लिएर यी पूर्वीय दर्शनका कुराहरुमा पनि तपाईको चाहिँ अत्यन्त गहिरो अध्ययन छ त्यही भएर यही विषयमा केन्द्रित रहेर कुराकानीलाई म अगाडि बढाउन चाहन्छु खासगरी गर्न यतिबेला विश्वव्यापी रूपमा फैलिएको जुन हाम्रो कोरोना भाइरस भन्ने कोभिड-19 आएको छ नि हजुरको अब यसमा चाहिँ विज्ञान अहिले सम्म चाहिँ अलिकति पछि परिराखेको विज्ञानले चाहिँ अझै पनि यसलाई चेज गर्न नसकेको अवस्थामा चाहिँ पूर्वीय दर्शन अर्थात हाम्रो जरो रुटको विषयमा योग भनौ ध्यानका कुराहरु प्राणायामका कुराहरु त्यसले चाहिँ यो रोगसँग लड्नको लागि के भूमिका गर्न सक्ला अर्थात त्यो चाहिँ ज्यादा प्रभावकारी हुन सक्ला कि भन्ने कुरा नि डाक्टर साहब यहाँको भनाइ के छ यसमा हजुर बहुतै सान्दर्भिक विषय यहाँले ल्याउनु भएको छ अब कोभिड-19 अथवा कोरोना रोगका विषयमा अहिले सम्म एलोपेथीले कुनै त्यस्तो चाहिँ प्रभावकारी औषधि निर्माण नगरेको हुनाले अहिले सम्म चाहिँ शरीर बलियो पार्नुपर्ने रेसिस्टेन्स क्यापसिटी डेभलप गर्नुपर्ने भएको हुनाले त्यो रेसिस्टेन्स क्यापसिटी डेभलप गर्नका लागि प्रतिरोधी क्षमता विकास गर्नका लागि शरीर बलियो पार्नका लागि संसारमा योग साधना जस्तो उत्तम अरु कुनै पनि साधना छैन र पश्चिममा पनि उनीहरुले चाहिँ सयौं योग केन्द्रहरु तपाई चाहिँ के भन्दाखेरि युरोपका प्रत्येक मुलुकमा अमेरिका क्यानाडा अस्ट्रेलिया अब यतातिर जापान तिर जानु हो भने नि सबै ठाउँमा योग केन्द्रहरु खोलेका छन् र त्यो योग केन्द्र उनीहरुले पश्चिमका मुलुकहरु विकसित मुलुकहरु खासगरी गर्न उनीहरु अनुसन्धान गर्ने भएका हुनाले उनीहरुले अनुसन्धानबाट के पाए भने योग मात्रै एउटा यस्तो विषय हो जसले सम्पूर्ण रूपमा मान्छेलाई स्वस्थ बनाउन सक्छ र सबै खालका रोग कोभिड मात्रै हैन पूरा जीवन मान्छे चाहिँ स्वस्थ हुन सक्छ र चाहिँ स्वस्थ बनाउने यो म त योगलाई के भन्छु भन्दाखेरि परफेक्ट साइन्स अफ हेल्थ ए हजुर यो चाहिँ के भन्दाखेरि वास्तवमा जीवनको सबभन्दा चाहिँ महत्त्वपूर्ण विज्ञान हो र त्यसो भएकोनाले अब मलाई लाग्छ कि अर्जुन जी हामीले चाहिँ पहिला कुरा त दर्शकहरूलाई के बताउनु पर्ने हुन्छ होला भने योग भने के हो त हैन वास्तवमा किन पश्चिमले यसरी योगलाई यति महत्व दिए हामीले किन महत्व दिन सकेनौ सबभन्दा पहिला योग भने के त भन्दा हजुर शरीर र मन माइन्ड बॉडी भनम न माइन्ड बॉडी र एनर्जी यो तीनवटा कुराको सन्तुलन शरीर र मस्तिष्कमा उचित ढंगले ऊर्जा प्रवाह गर्ने जुन विज्ञान हो त्यो नै योग योग हो त्यसर माने योगको खास वर्ड मिनिङ के हो भन्नुहुन्छ नि युनाइट जोड्नु जोड्नु अनि के जोड्ने त भन्दाखेरि
ऊर्जालाई हाम्रो शरीरको प्रत्येक अङ्गसित जोड्ने ऊर्जालाई हाम्रो शरीरमा जोड्ने हाम्रो दिमागमा जोड्ने र हाम्रो प्रत्येक अङ्गमा जोड्ने भएको हुनाले योग भनेको मूलत तीनवटा कुरा योगमा हेर्नुपर्छ एउटा नथकाइकन शरीरलाई तपाईको चाहिँ स्वस्थ राख्ने एक्सरसाइजहरू योगले गराउँछ त्यसमा थकाउँदैन अरु तपाई मार्शल आर्ट अथवा अरु एक्सरसाइज र योगको डिफरेंस के हो भने योगले पहिला कुरा के भन्छ नथकाइकन अ शरीर नथाकिकन एक्सरसाइज गर्नु सहज रूपमा गर्नु हजुर नम्बर 1 हजुर नम्बर 2 यो शरीर विभिन्न प्रकारका वायुबाट चल्छ ति जसरी जति राम्ररी तपाई त्यो वायु शरीरमा प्रवाह गर्न सक्नुहुन्छ जति राम्ररी तपाई चाहिँ के भन्दाखेरि श्वासलाई लिन र छोड्न सक्नुहुन्छ त्यो गर्न सक्नु हो भने ऊर्जा तपाईको शरीरमा प्रवाहित हुन्छ त्यसै भएर दुई नम्बरमा हजुर राम्ररी वायु लिन र छोड्न जानेर शरीरमा ऊर्जा प्रवाहित गर्ने तेस्रो चाहिँ के हो भन्दा सकेसम्म चाहिँ के भन्दाखेरि आराम पूर्ण तरिकाले हाम्रो मस्तिष्कलाई सकेसम्म शान्त राख्ने हाम्रो चाहिँ के भन्दा आजको मान्छे आजको संसार सबभन्दा धेरै समस्यामा परेको कारणै के हो भने मस्तिष्क शान्त नभएर त्यसैले योगले तपाईलाई नथकाइकन शरीर चाहिँ के भन्दाखेरि स्वस्थ राख्ने हजुर प्राणायामको अभ्यासले शरीरमा ऊर्जा प्रवाह गर्ने र तपाईको चाहिँ एकदमै तपाईलाई शान्त सौम्य राख्ने जुन पद्धति हो त्यो नै हो डाक्टर साहब यो नि जस्तो यहाँले यो कुरा भनिराख्दाखेरि र कोरोनाको जुन सन्त्रास भनौं महामारी फैलिराखेको अवस्था छ यसलाई योगले चाहिँ ट्याकल अर्थात हाम्रो चाहिँ इम्युन पावर बढाउनको लागि चाहिँ सहायता गर्नुपर्छ भन्ने कुरामा त कुनै दुविधा रहेन सँगसँगै जस्तो कोरोनाको सन्त्रास सँगसँगै एउटा ग्राउन्ड रियालिटी चाहिँ के पनि छ भने हजुरको धेरै मान्छेहरु चाहिँ डिप्रेसन भनौं अर्थात चाहिँ तपाईको यो सुसाइडको केसहरु पनि नेपालमा चाहिँ एकदमै हाई भएर गएको अवस्था छ हजारौंले चाहिँ सुसाइड गर्नु भएको छ त्यो चाहिँ एकदमै बढेको अरु वर्षको तुलनामा हेर्ने भने त्यो अत्याधिक हो यतापट्टि पनि के एड्रेस गर्न सक्छ भन्ने कुरा के छ एकदमै एकदमै अर्जुन जी योगको एउटा उद्देश्य भनेको मान्छेलाई प्रसन्न राख्नु हो र तपाईको जब धेरै आशा आकांक्षा यो जीवनलाई आवश्यक छैन मान्छे जसरी सहज ढंगबाट जर्छ जन्मिन्छ त्यसै गरी सहज ढंगबाट मर्नु पर्छ भन्ने योगले मान्यता राख्छ त्यसैले योगले चाहिँ यो जबरजस्ती बुढाबुढीलाई सुई घोचेर मर्नै आटेका मान्छेलाई नि जबरजस्ती चाहिँ तपाईको चाहिँ यो अस्पतालमा त्यो मर्न पनि नदेर राख्ने मान्यतालाई योगले मान्दैन योगले के भन्छ भने बाँच्दासम्म स्वस्थ बाँच्नुस् हजुर आफूलाई चिन्नुस् तपाईको शरीरको अंगअंगलाई चिन्नुस् जब तपाईको शरीर थाक्यो जब तपाईको मस्तिष्क थाक्यो जब तपाईको शरीरलाई अब त्यो ऊर्जा प्रवाह पर्याप्त हुँदैन भने तपाईले अब आराम गर्नुपर्छ र युवा पुस्तालाई तपाईले ठाउँ खाली गर्दिनु पर्छ त्यसैको कारणले हेर्नुस् है हजुर पशुहरू सहज ढंगबाट मर्छन् अ तपाई सर्प कसरी मर्छ थाहा छ तपाईलाई ठ्याक्कै थाहा छ सर्पले जब म बूढो भए भन्ने अनुभव गर्छ बूढो भए भन्ने अनुभव गरिसकेपछि सर्प चाहिँ एकदम टाढा मान्छे नजाने ठाउँमा गएर त्यो भोकै बस्छ र त्यो भोकै बसेर त्यो चाहिँ त्यसले प्राण त्याग गर्छ यो हाम्रो जीवनको प्रक्रिया हो त्यसबाट जबरजस्ती बाँच्नु हुँदैन त्यसबाट योगको मेन काम प्रसन्न बनाउने हो र यदि तपाई प्रसन्न हुन सक्नु हो भने त डिप्रेसनमा जाने प्रश्नै उठ्दैन हजुर तपाईले आत्महत्या गर्ने प्रश्नै उठ्दैन त्यसबाट गर्नले संसारभरिका मान्छेका लागि यो पढ्ने पढाउने मान्छेका लागि खासगरी जागिरेका लागि र अहिलेको अपठारोमा बसेका मान्छेलाई कोठाभित्र बसेका मान्छेलाई त योग बाहेक अरु कुनै म उपाय देख्दिन जसले उलाई चाहिँ स्वस्थ राख्न सकोस् अब हामीलाई घुम्न हिँड्यौं भने पुलिसले गाली गर्छ अब तपाई चाहिँ वाक गर्न सक्नुहुन्न जगिङ गर्न सक्नुहुन्न रन गर्न सक्नुहुन्न भने तपाईले अब घरमै बसेर गर्न सक्ने भनेको योगले सिकाएका पद्धतिहरु हुन् र ती चाहिँ कोठाभित्रै गर्न सकिन्छ सानो ठाउँमा गर्न सकिन्छ र त्यसले तपाईलाई आफूलाई चिन्नका लागि हजुर सिकाउने भएको हुनाले तपाईलाई डिप्रेसनबाट टाढा लैजान्छ बाँच्ने कला सिकाउँछ त त्यसहरु मलाई के लाग्छ भने हाम्रो स्कुलहरुमा क्याम्पसहरुमा सबै मान्छेले अहिलेको अवस्थामा गाउँकाला म भन्दिन गाउँमा अहिले पनि तपाईको चाहिँ खेतबारीमा जाने तलमाथि गर्ने त्यसले एक्सरसाइज पनि हुन्छ हैन त्यसले आफ्नो चलछ पनि तर शहरमा बस्ने खास गरेर जागिर खाने पढ्ने पढाउने र यी सबै मान्छेका लागि योग जस्तो उपयुक्त
माध्यम अरु केही छ भन्ने मलाई लाग्दैन हजुर डाक्टर साहब जस्तो नि अब यो अहिले चाहिँ लकडाउन कोरोनाको कारणले गर्दाखेरि धेरै मान्छेहरु चाहिँ घरैमा बस्नु पर्ने अवस्था छ बाहिरको एक्टिभिटीजहरु प्राय सुनसानै भएको अवस्थामा योगले चाहिँ सबैलाई अब त्यो डिप्रेसन देखि लिएर अरु शरीरलाई चाहिने एक्टिभिटीज पनि भइराखेको छ सँगसँगै इम्युन पावर पनि बढ्ने भयो त्योबाट त यहाँले यो कुरा भनिराख्नु भएको छ त्यो भएको खण्डमा त जस्तो अहिलेको यो महामारीको समस्यामा हाम्रो जस्तो देशमा हाम्रो त्यो एउटा लिगेसी भनौँ अब त्यो एउटा रुट पनि भएको कारणले गर्दाखेरि त्यो कुरामा अलिकति फोकस गर्नुपर्ने तर त्यो अहिलेको यो महामारीको समयमा त्यो फोकस कम भयो जस्तो चाहिँ लाग्दैन हजुरलाई एकदमै एकदमै अब मैले यो किन सहयोगी छ भन्ने कुरामा तपाईँले अब जस्तै कोरोना भाइरस अहिले बस्ने भनेको नाकभित्र र थ्रोटमा हजुर हेर्नुहोस् है प्राणायामको फोकस भनेकै रामदेवको तपाईँले एक्सर्साइज देखि नै राख्नु भएको छ है त्यो भनेकै नाक खुलाउने र घाँटी खुलाउने हो भनेपछि त प्राणायामको अर्थ के हो भन्दाखेरि श्वास भित्र तान्ने हावालाई हामी श्वास भन्छौँ हेर्नुहोस् है यो श्वास हो हजुर बाहिर फाल्नेलाई प्रश्वास अङ्ग्रेजीमा ब्रेथ इन ब्रेथ आउट यो दुईवटालाई मिलाएर के भयो त प्राणायाम भयो हेर्नुहोस् है प्राण भनेको वायु त्यसो भए तपाईँ बाँच्ने भनेकै हावाभित्र लिएर हो नि हजुर होइन हावाभित्र गएपछि हाम्रो जीवन आयो हावा बाहिर गएपछि जीवन गयो मान्छे मर्ने भने के होला भन्नुहोस् त बाहिर गएको हावा फर्केन फर्केन होइन बच्चा बाँच्यो भन्ने आधार के त बच्चा रोयो रोयो भित्र श्वास तान होला नत्र चिमटेर भए पनि उसलाई श्वास फेर्न लाउन पर्यो भनेपछि योगका हिसाबले श्वासभित्र जानु जीवन हो श्वास बाहिर जानु मृत्यु हो त्यसो भएर हामी तपाईँको चाहिँ योगले के भन्छ भने एक मिनटमा हेल्दी मान्छेले 15 पटक श्वास फेर्छ एक घन्टामा कतिपल्ट फेर्यो त 900 पटक हजुर र तपाईँको चाहिँ 24 घन्टामा उसले चाहिँ 21,600 पटक श्वास फेर्छ हेर्नुहोस् गोरखनाथले गोरक्ष शतक भन्नेमा चाहिँ उनले ठ्याक्कै चाहिँ के भन्दाखेरि अब यो हामीले 24 घन्टामा यहाँ यिनको एउटा सिलोकै छ के हजुर होइन अब यो चाहिँ गोरक्ष शतकको 43 नम्बरको चाहिँ श्लोक हो उनले चाहिँ हामीले 24 घन्टामा 21,600 पटक सास फेर्छौँ हेर्नुहोस् हजुर मेन कुरा है त्यसो भएको हुनाले पहिलो कुरो म स्वस्थ छु कि छैन भनेर हेर्नुहोस् जाँच्ने एउटा पद्धति छ त्यो सबैले जान्नुपर्छ जस्तै तपाईँ दौडेर आउनुभयो होइन अब तपाईँ बसिराख्नु भएको छ योगले के भन्छ भने तपाईँ पहिला आफ्नो टेस्ट गर्नु जस्तै यो छ नि यसरी हेर्नु यो दुईवटा नाकबाट कुनबाट जोडले हावा आएको छ टेस्ट गर्नुहोस् त एकपालि हजुर हेर्नुहोस् र योगले के भन्छ भने समग्र योग बुझ्नका लागि हामीले यो दुईवटा नाक बुझ्नुपर्छ र योगले के भन्छ भने यो बायाँ नाक भनेको चन्द्रमा हो हजुर यो शीतल हुन्छ हजुर हेर्नुहोस् है हजुर दायाँ नाक भनेको सूर्य हो हजुर यो गरम हुन्छ र योगको भाषामा बायाँ नाकमा इडा भन्ने नसा हुन्छ हजुर दायाँ नाकमा पिङ्गला भन्ने नसा हुन्छ हेर्नुहोस् है दायाँ नाक भनेको चन्द्रमा चिसो हावा दिने बायाँ नाक भनेको पिङ्गला सूर्य तातो हावा दिने हजुर अब तपाईँले कुनै मान्छेलाई साह्रै चाहिँ के भन्दाखेरि गर्मी हुन्छ भने त उसले त कतातिरको चाहिँ ऊर्जा बढी प्रभावित हुनुपर्छ त बायाँतिर बायाँतिरको लागि हजुर र बायाँ नाकको फेरि दाहिने ब्रेनसित फङ्सन हुन्छ है हेर्नुहोस् लेफ्ट नोज राइट ब्रेन राइट नोज लेफ्ट ब्रेन फङ्सन हेर्नुहोस् है अल्टरनेटिभ हुन्छ अपोजिट भयो हेर्नुहोस् त्यसो भएको हुनाले बायाँ नाकलाई चन्द्रनासिका भनिन्छ चन्द्रनाडी भनिन्छ त्यसो भएर बायाँ नाक बढी प्रभावकारी भयो भने त्यो काल्पनिक हुन्छ त्यो मान्छे चाहिँ के भन्दाखेरि कल्पनाशील हुन्छ कवि हुन्छ सपना देख्छ हेर्नुहोस् हजुर दाहिने बढी प्रभावकारी भयो भने त्यो भाइलेन्ट हुन्छ एग्रेसिभ हुन्छ फोर्सफुल हुन्छ हेर्नुहोस् अब त्यसो भएर त के भयो भने योगले के भन यो दुईवटामा त ब्यालेन्स चाहियो नि त हजुर चाहियो हो कुल र हटको बिचमा ब्यालेन्स गर्न सक्नु नै योगा हो त्यो गर्ने बित्तिकै राइट ब्रेन र लेफ्ट ब्रेन दुइटै तपाईँको चाहिँ ठिक हुन्छ लेफ्ट नोजले गर्ने राइट ब्रेन भनेको यो पोइटिक ब्रेन हजुर हेर्नुहोस् काल्पनिक मानसिकता
राइट ले गर्ने लेफ्ट ब्रेन भनेको रिजन लॉजिक तर्क गर्ने भनेको यो चाहिँ राइट नोजबाट भनी लेफ्ट ब्रेन ले आउँछ ए योगले के भन्नु भने पहिलो कुरा अब तपाईले यो दुईटाको बीचमा सन्तुलन गर्नुस् त्यसका लागि सबभन्दा पहिला हेर्नु पर्यो तपाईको नाकबाट श्वास कता बगेको छ त्यसलाई उनीहरुले नाडी शुद्धि भन्ने सबभन्दा पहिला उनीहरुले सिकाउँछन् ए है हजुर र अब हजुरलाई म एउटा कुरा भन्छु फेरि सारा संसारले ध्यान ध्यान भन्छ हगी हजुर ध्यान भनेको खास राजयोग हो है अब चाहिँ तर संसारमा अहिले जति पनि योग भनेर प्रचार भएको छ त्यो त ध्यान होइन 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 त्यो ध्यानका लागि तयारी हो त्यसलाई हठ योग भनिन्छ हजुर है हठ योग भनेको गोरखनाथले प्रसिद्ध बनाएका हुन् र नाथ योगीहरूले संसारभरि अहिले पतञ्जलिका नामबाट स्वामी रामदेवले गरेको योग सारा संसारमा अमेरिका अस्ट्रेलिया जापान भारतमा गरिने योग त्यो सबै चाहिँ के हो त भन्दा हठ योग हो हठ योग भित्र दुईटा कुरा पर्छ हजुरलाई म क्लियर पार्छु एउटा बॉडीलाई चाहिँ के भन्दाखेरि हेल्दी राख्नका लागि डिफरेंट पोजिसनहरु पोस्चरहरु हजुर है कसरी ठीक बस्ने है अब योगले दुईटा कुरामा बहुत ध्यान दिन्छ है एउटा तपाई सिधा बस्नु पर्छ जहिले नि कहिले नि झुक्नु हुँदैन भन्छ पहिलो कुरा हजुर किनभने ऊर्जा प्रवाह शरीरमा जहिले पनि यो स्पिनल कोर्ड मेरुदण्ड मेरुदण्ड नेपालीमा हगी हो स्पिनल कोर्डबाटै तपाईको ऊर्जा प्रवाह हुन्छ ऊर्जा कहाँबाट योगको भाषामा हामी बस्या छौ नि हो यसलाई चाहिँ के भन्दा मूलाधार भन्छ सबै इनर्जीको सेन्टर यो मध्य भाग है अझै खास भन्ने हो नि त नाइट हो हाम्रो शरीरको मध्य भाग पर्छ ए हजुर र बस्ने जुन पोजिसन हो त्यो मूलाधार हो है हजुर हाम्रो चाहिँ स्पिनल कोर्ड को एन्ड त्यहाँ गएर हुन्छ है हजुर हो त्यहाँ नेर चाहिँ योगका हिसाबले ऊर्जा तलतिर गइराख्या छ है हजुर त्यो ऊर्जालाई योग गरेर तपाईको आसन र प्राणायाम अहिले संसारभरि योग भनेर जानिने भनेको दुई चीज मात्रै राम्ररी आसन गर्ने र अर्को प्राणायाम गर्ने त्यही श्वास चाहिँ ठीक ढंगले राख्ने हगी जबकि योग त संसारमा योगलाई सैद्धान्तिक रूपमा स्थापित गरेको चाहिँ पतञ्जलिले हो हगी पतञ्जलिको यो चाहिँ योग दर्शन भन्ने यो किताब चाहिँ संसारको पहिलो योगको व्यवस्थित किताब हो तर यसले चाहिँ खास गरेर राजयोगमै फोकस गरेछ यसले चाहिँ के भन्यो भन्दा योग भनेको मस्तिष्कको चञ्चलतालाई चाहिँ के भन्दाखेरि कन्ट्रोल गर्ने हो भने हजुर अब यसले ध्यानमा फोकस गर्यो है हजुर नाथ योगीहरूले के भन्यो भने होइन हो जब अब ध्यान गर्ने अवस्था भनेको त एउटा चाहिँ मान्छेको निश्चित अवस्था हो त्यसका लागि शरीर तयार हुनु पर्यो त्यसका लागि तपाईको मानसिकता तयार हुनु पर्यो त्यसका लागि तपाईको चाहिँ त्यो एउटा मेच्योरिटी हुनु पर्यो त्यसो भए पहिला त तयारी चाहियो नि त हो तयारी कसरी गर्ने त भनेपछि अब हामीले गुरु गोरखनाथलाई बुझ्नु पर्छ किनभने संसारमा यो शरीर बलियो नहुँदासम्म तपाईको चिन्तन बलियो नहुँदासम्म हामीले केही पनि गर्न सक्दैनौँ भनेर संसारमा पहिलो पटक स्थापित गरेका मान्छे चाहिँ गुरु गोरखनाथ अब योगलाई सूत्रबद्ध ढङ्गमा पहिला गोरखनाथभन्दा पहिला पतञ्जलिले गरे है तर उनीहरूले गरेको योगमा राजयोगलाई मात्रै माइन्डलाई मात्रै फोकस गरियो हजुर है उनीहरूले माइन्ड र थिङ्किङलाई मात्रै फोकस गरे गुरु गोरखनाथले के भन्नु भने भाइ थिङ्किङले मात्रै कहाँ हुन्छ पहिला कुरा त ध्यानमा जानका लागि तपाईको शरीर ठिक हुनु पर्यो तपाई स्वस्थ हुनु पर्यो तपाईको चाहिँ चिन्तन ठिक हुनु पर्यो त्यसका लागि के गर्ने त भन्दा उहाँले भन्नुभयो कि हठ हठ योग हठ भनेको यो दुईटा शब्द हो एउटा होइन हजुर ह र ठ यो दुईटा शब्द हो ह भनेको मुन हो ए ठ भनेको सन हो चन्द्र सूर्य ल हेर्नुहोस् हठ भनेको लेफ्ट नोज राइट नोज सुन एन्ड सन हो त्यसो र हठ योग भन्ने बित्तिकै त अब यो मुन र सनको ब्यालेन्स हजुर र अब उनले के भने भने यो ब्यालेन्स किन गर्नु पर्छ भन्दा जुन स्पिनल कोर्ड छ त्यसबाट आउने त्यहाँबाट तीनवटा नाडीमाथि आउँछन् हेर्नुहोस् एउटा लेफ्ट नोजमा आएर टुङ्गिन्छ त्यो इडा भन्छ त्यसलाई अथवा चन्द्रमा नाडी अर्को चाहिँ राइट नोजमा आएर टुङ्गिन्छ त्यसलाई पिङ्गला अथवा चाहिँ सूर्य नाडी भन्छ तर यो दुईवटाको पनि राजा नाडी सबभन्दा नाडीहरूमा नाडी त 72,000 भन्ने छ योगमा हगि 72,000 मध्ये 10 नाडीलाई सबभन्दा महत्त्वपूर्ण मानिन्छ 10 पनि 3 नाडी यो इडा पिङ्गला र त्यो अझै भन्दा पनि सबभन्दा महत्त्वपूर्ण
सुषुम्ना नाडी भन्ने हुन्छ र सुषुम्ना नाडीको केन्द्र भनेको यो हो यो चाहिँ तेस्रो नेत्र हो यो हो र जब योगा गरिसकेपछि यो तीनवटा नाडी यहाँ मिल्छन् र यो नै शरीरको सबभन्दा शक्तिशाली केन्द्र हो त्यसबाट शिवजीको त्रिनेत्र यहाँ खुल्छ भनिन्छ तपाईँलाई जब रिस उठ्छ यहाँनिर तपाईँको तन्किन्छ र यो तातो हुने भएको हुनाले नै त्यो वास्तवमा टिका लगाउने हो एकदम योगीहरूले अनुसन्धान गरेर यो भ्रिकुटी यसलाई चाहिँ के भन्दा आज्ञा चक्र भन्छ योगको भाषामा हेर्नुहोस् यो आज्ञा चक्र नै योगको सबभन्दा महत्त्वपूर्ण अङ्ग हो यो इनर्जीको सबभन्दा महत्त्वपूर्ण पार्ट हो र यसका लागि योगले के भन्यो भने तलतिर बगिरहेको ऊर्जालाई माथि फर्काउनु पर्यो नि त कसरी फर्काउने त अब हेर्नु उनीहरूले भन्नु सबभन्दा पहिला कुरा त हामीले श्वास फेर्न जान्नु पर्यो नि त त्यसका लागि नाडी शोधन भन्छ योगमा सबभन्दा पहिला है योगले के भन्छ भने पहिला कुरा तपाईँ आसन गर्नुहोस् राम्ररी बस्नुहोस् बस्दा कसरी सजिलरी हुन्छ ढाड सिधा पारेर बस्नुहोस् है त्यसपछि तपाईँले के पोजिसनहरू गर्नुहोस् र योगमा फेरि सबै कुरा पशुबाट सिक्या हेर्नुहोस् रुखबाट सिक्या हेर्नुहोस् जस्तै मयुरासन भन्छ मयुर जसरी दुइटा खुट्टाले उभिन्छ हेर्नुहोस् तपाईँको ताडासन भनेको ताड रुख है रुख जस्तै अब तपाईँको चाहिँ कर्कटासन भन्छ भ्यागुतो जस्तै हुने छ है मन्डुकासन भनेको भ्यागुतो जस्तो मत्स्यासन भनेको माछा जस्तो हेर्नुहोस् है बकासन भनेको बगुलो जस्तो हजुर है यसरी आसन भनेको कसरी एनिमलहरू हेल्दी हुँदो रहेछन् कसरी बर्ड्सहरू हेल्दी हुँदो रहेछन् भनेर त्यसबाट हामीले सिकेर गऱ्यौँ हेर्नुहोस् डाक्टर साहब एउटा मान्छेलाई स्वास्थ्य रहनको लागि अहिलेको अवस्था यो अहिलेको विश्वव्यापी रूपमा फैलिएको कोरोनाको सन्त्रासलाई पनि ओभरकम गर्नको लागि एउटा सामान्य मान्छेलाई कति समयसम्म दैनिक रूपमा चाहिँ योग अब प्राणायाम ध्यानको अभ्यास गर्दा चाहिँ त्यो चाहिँ ठिक होला जस्तो लाग्छ यहाँलाई बढी आधा घन्टा 20 मिनटदेखि आधा घन्टा आधा घन्टामा त योगासन गर्ने कि तपाईँको चाहिँ प्राणायाम गर्ने कि हजुरलाई म भन्छु त्यसमा सेलेक्ट है रामदेवले अब त सेलेक्ट गरेर भनेका छन् है मेन कुरो सबभन्दा पहिला चाहिँ सबैले गर्नुपर्ने के हो भने नाडी शोधन भन्छ है नाडी शोधन भनेको पहिला कुरा जस्तै म यहाँलाई गरेर देखाउँछु पाँच पाँच पटक जस्तै यसो गर्ने यसले यसले राइटलाई थिच्ने हो लेफ्टलाई यसले थिच्ने हो है यो ठ्याक्कै हाम्रो यो योगमा पोइन्टहरू छ है राइटलाई यसले लेफ्टलाई यसले अङ्गुठी लाउनेले है रिङ फिङ्गर कहिले दुइटाले पनि गर्छन् है अब जस्तै पहिला जस्तै तपाईँले लेफ्टलाई तिन पटक अब हामी यहाँ चाहिँ समय थोरै भएको हुनाले तिन पटक जस्तै त्यसबाट मात्रै सास लिने र फाल्ने गरौँ त्यो ठिक भयो त्यसपछि दाहिनेबाट लिने फाल्ने गरौँ त्यसपछि यताबाट लिएर यता फालौँ यताबाट यता फालौँ भने तपाईँको नाक त क्लियर भयो नि त अब हेर्नुहोस् पहिलो यो गर्नु पऱ्यो है अब यसरी मैले तिनपल्ट मात्रै गरेँ अब यदि गरेपछि के भयो भने देयर इज नो ब्लकेट कतै तपाईँको सास अडिएन भन्ने भयो नि त पहिलो कुरा हेर्नुहोस् है अर्को कुरो योगा गर्दा के हो भने नि सबैले जान्ने कुरा योगा अप्ठ्यारो होइन धेरै तपाईँको शरीरले जे गर्न सक्दैन त्यो नगर्नुहोस् है जस्तै योगाले के भन्छ भने जुन पनि पोजिसनमा तपाईँ माथि उठ्नुहुन्छ सास माथि लैजानुहोस् जस्तै उदाहरणलाई एउटा सिम्पल जस्तै उदाहरणलाई हेर्नुहोस् है मैले गर्छु तपाईँ बुझ्नुहोस् है अब हेर्नुहोस् हजुर मैले हात माथि लैजाँदा सास माथि लगाएँ र माथि राखेँ भने त्यहीँ थामेँ फेरि हेर्नुहोस् ए होल्ड गर्नु होल्ड गरेँ अब तल झार्दा त्यति गरेँ अब ध्यान दिने कुरा के हो त जति टाइममा मैले माथि लिएर गएँ त्यति टाइम मैले माथि राख्छु त्यति टाइममा मैले झार्छु त्यसो भएर योगा इज ए म्याथमेटिक्स हेर्नुहोस् हजुर योगाले दुईवटा कुरा एक्सपेक्ट गर्छ तपाईँ 7 दिन गरेँ भएन भन्न पाउनुहुन्न तपाईँले म जन्मेदेखि भात खाइराखेँ अब छोडिदिन्छु भनेर हुन्छ र पानी 1 दिन खाइसकेँ अब पानी खान्न भनेर हुन्छ र ल भन्नुहोस्
बाचुन्जेल खानु पर्यो नि हो योगा इज लाइक फूड एन्ड वाटर तपाईले सधैं नाक साफ राख्नु पर्यो तपाईले सधैं तपाईको हात ठीक होस् भने त सधैं यसो गरेर माथि राखेर थाम्नु पर्यो नि त यो पाँच पल्ट गरे पुग्छ 10 10 गनेर गर्नुस् न सबभन्दा राम्रो प्रिसिजन इन योगा What is necessary is precision. ठ्याक्कै हुन पर्छ है जे पाउ त्यो गर्न पाइन्न त्यसोर मैथमेटिक्स भने नि मैले हजुर योगा गणित त्यसोर यसले धेरै टाइम माग्दैन तपाई ठ्याक्कै अब मैले गुरु गोरखनाथलाई किन मैले सबभन्दा महान मान्छे मान्छु भने उहाँले के भन्नु भने हेर शरीर बुझ त पहिला कुरा हजुर शरीर बुझ्नलाई संसार बुझ त संसार केले बनेछ त संसारका चाहिँ ढुङ्गा माटो किरा फटेङ्ग्रा पशु पंक्षी पाँचवटा चीजले बनेको छ पञ्चतत्व भन्छम नि हामीले हो ल हेर्नुस् है त्यसमा वेट छ त्यो वेट भनेको पृथ्वी हो हजुर त्यसमा लिक्विड छ जल हो त्यसमा हिट छ त्यो सूर्य अग्नि हो र त्यसमा चाहिँ के त्यसले सास फेर्छ हैन त्यो वायु हो र त्यहाँ स्पेस भएको उनाले त्यो बढ्छ त्यो आकाश हो सारा संसारमा जे जति चीज देखिन्छन् पशु पंक्षी प्राणी सबै यो पाँच चीजबाट बनेका छन् हजुर र यसलाई गुरु गोरखनाथले के भने भने यो गोरखनाथको शब्दमा बॉडीलाई उनी पिण्ड भन्छन् यो समस्ति पिण्ड भने यो कस्मिक बॉडी हजुर यो सारा संसार हेर त मान्छे जनावर अब चाहिँ कीटा पटेङ्ग्रा रुख बिरुवा यो सबै यो पिण्ड हो यो पिण्ड पञ्चतत्वले बनेछ तिम्रो शरीर केले बनेछ त हेर त हाम्रो शरीर हेरम त गोरखनाथले भने शरीर हेर हजुर तिम्रो शरीर कहाँनेर केले वेट धान्छ त खुट्टाले है यो खुट्टाको भाग तिम्रो चाहिँ के हो त र तिम्रो बॉडीमा जुन चाहिँ फ्लेस छ बोन छ जुन वेट छ यो के हो त यो अर्थ हो है शरीरमा चाहिँ के भन्दा खुट्टा भनेको अर्थ हो त्यसले वेट धान्छ हजुर र पानीको भाग भनेको कम्मर हो तपाईँ दिशा पिसाब गर्नुहुन्छ है हो यो चाहिँ कटी भाग भनेको यो पानी भाग हो र नाभि भनेको अग्नि हो हेर्नु जति पनि तपाईँलाई पेट जलन हुन्छ पचाउने क्रिया हुन्छ है यो चाहिँ अग्नि हुन्छ र अग्निलाई त्यो चाहिँ नाइटोलाई चाहिँ अग्नि केन्द्र भनेर भनिन्छ हजुर अब तपाईँको मान्छे मर्यो भनेपछि मान्छेले कहाँ छाम्छ त ल भन्नुहोस् त मुटुमा छाम्छ नि यहाँ छ कि छैन सास भनेर थाम्छ नि हो भने जस्तो वायु कहाँ बस्दो रहेछ त प्राण कहाँ हुँदो रहेछ त मुटुमा है त्यसो र समग्र वायु नाकबाट आयो यहाँ यसको केन्द्र हो फोक्सो पनि यहीँनिर छ वायु केन्द्र यो है अब यो माथिको सबै आकाश केन्द्र हो बढ्ने हो नि त तपाईँ बढ्दै जानुहुन्छ नि त माथि माथि जानुहुन्छ नि त होइन बच्चा बढ्दै जान्छ नि यसरी हाम्रो शरीर मरेपछि कहाँ जान्छ त त्यो तातो तत्त्व तातोमै जान्छ चिसो तत्त्व चिसोमै जान्छ पञ्चतत्त्वमै बिलाउँछ एकदम हेर्नुहोस् तपाईँ कहाँ मर्नुहुन्छ त नि ल भन्नुहोस् तपाईँ पञ्चतत्त्वबाट बन्नुभयो पञ्चतत्त्व पञ्चतत्त्वमै गयो तपाईँको रूप पो परिवर्तन भयो त र चेतन तत्त्व उडेर जान्छ हजुर जसलाई हामी आत्मा भन्छौँ यो चाहिँ ठ्याक्कै गुरु गोरखनाथको विश्लेषण यही हो समग्र पूर्वीय दर्शनले यो कुरा भनेको छ गोरखनाथले यसैलाई समातेर उहाँले समग्र के भन्नुभयो भने हेर समष्टि पिण्ड र व्यष्टि पिण्डको बिचमा अन्तर सम्बन्ध छ व्यष्टि पिण्ड भनेको इन्डिभिजुअल बडी माई बडी हजुर मेरो शरीर र यो कस्मिक बडी युनिभर्स सारा संसार जसरी बनाएको छ अन्तर सम्बन्ध छ त्यसो भएर मैले कन्ट्रोल गर्नलाई त अब के कन्ट्रोल गर्नु पर्यो त पहिलो कुरो यी पञ्चतत्त्वलाई मैले कन्ट्रोल गर्नु पर्यो हजुर अब वेट कन्ट्रोल गर्नु छ भने त पृथ्वी तत्त्व कन्ट्रोल गर्नु पऱ्यो नि त शरीर तपाईँको ठिकठाक चलाउनु पऱ्यो भने शीतल हुनु पऱ्यो नि त पानी तत्त्व कन्ट्रोल गर्नु पऱ्यो नि त हजुर तपाईँको पाचन क्रिया ठिक राख्नु पऱ्यो भने त मैले नाइटोको क्षेत्र त्यहाँ ध्यान गर्नु पऱ्यो नि त त्यसो भए योगाले के भन्छ भने हाम्रो शरीर दसवटा वायुले चल्छ र त्यसमध्ये पाँचवटा प्रमुख वायु हुन् हेर्नुहोस् है गोरखनाथमा म आइरहेको छु अहिले गोरखनाथले के भन्यो भने सबभन्दा पहिला बुझ प्राण तत्त्व यहाँ छ कहाँ छ प्राण हृदयमा हुन्छ है हजुर त्यसो भए हृदयमा ध्यान गर्नका लागि उनीहरूले भने कि गोरखनाथको तपाईँको चाहिँ योग दर्शनमा उनले के भन्यो भने तिनवटा कुरासँगै ध्यान देऊ है भने एउटा तिम्रो बॉडी हेल्दी हुनु पऱ्यो बस्ने पोजिसन तिम्रो ठिक हुनु पऱ्यो टक्क चाहिँ तिमी
त्यहाँ कच्चाकल माडी बस्छ है एउटा खुट्टा तल एउटा माथि गरेर जसले गर्दा तिम्रो ढाड सिधा होस् पहिलो कुरो हजुर अब दोस्रो कुरो तिमीले ध्यान देऊ तिम्रो प्राण ठिक छ कि छैन त्यसका लागि मैले एउटा त हजुरलाई नाडी शोधन गरे है देखाउनु भयो उनीहरूले भने नाडी शोधनका साथ साथ गोरखनाथले भनेको मुद्रा जरुरी छ मुद्रा भनेको जस्तै उनीहरूले यो प्राण भयो है छातीमा बस्ने मुटुमा बस्ने प्राण हो यसका लागि उनीहरूले भने यो हो प्राण मुद्रा यो गरेर हामीले प्राण एक्सर्साइज गर्दा यो ध्यान केन्द्रित गर्दाखेरि तपाईँलाई फेफडाको समस्या छ तपाईँलाई ब्रिदिङ प्रब्लम छ तपाईँलाई एज्मा प्रब्लम छ ब्रोङ्काइटिस छ तपाईँले अब कन्सन्ट्रेट गर्ने पद्मासनमा बसेर यो पोजिसन हो यो मुद्रा हो यो प्राण मुद्रा हजुर अब तपाईँलाई कमर दुख्छ महिलाहरू धेरैलाई कमर दुख्छ अब बुढेसकाल लागेपछि पिसाबको प्रब्लम हुन्छ कटी प्रब्लम त्यो अपान वायु क्षेत्र हो त्यो अपान वायुको क्षेत्र यो मुद्रा है हो अपान वायु जस्तै कमर प्रब्लम हुनेले होइन हजुर पिसाबमा प्रब्लम हुनेले होइन अब महिनावारीमा समस्या हुनेले अपान मुद्रामा बसेर सामान्य चाहिँ के भन्दाखेरि सिद्धासन अथवा पद्मासनमा बसेर अपान मुद्रामा ध्यान गर्नुपऱ्यो नि त अपान मुद्रामा केन्द्रित गर्नुपऱ्यो ध्यानको कुरा आएन हामी ध्यानमा गएका छैनौँ ध्यान धेरै गाह्रो कुरो र योगा भनिने संसारमा 99% मान्छेले ध्यानमा पुग्दैनन् ध्यानको तयारी गरेका हुन्छन् त्यो आसन र प्राणायामबाट हेर्नुहोस् है यो अपान मुद्रा भयो यसको चाहिँ तपाईँको फोकस चाहिँ हजुरको नाभिमा हुने होइन कम्मरमा कम्मरमा जल तत्त्वमा ए जल तत्त्वमा है कम्मरमा अब नाइटोमा हामी आउँदा यसलाई समान वायु हेर्नुहोस् है समान वायुका लागि यो तपाईँको चाहिँ पाचन क्रिया कमजोर छ है तपाईँको चाहिँ के भन्दाखेरि अब त्यहाँ चाहिँ के भन्दाखेरि आन्द्रा दुख्छ अल्सर भयो होइन त्यो चाहिँ भनेपछि यो चाहिँ समान मुद्रा समान वायु हेर्नुहोस् हजुर समान है अब त्यसपछि तपाईँको चाहिँ घाँटीमा उदान वायु है यी चारवटा आउँदा उदान वायु स्वर है र माथि टाउको तात्छ कसैको है कसैको टाउको दुख्छ नि धेरै टाउको दुख्ने टेन्सन हुने चिडचिडा हुने पिटुपिटु लाग्ने है अब यो चाहिँ उदान वायुको प्रब्लमले माथि टाउकोमा हुने प्रब्लम जति उदान वायु त्यसका लागि उदान मुद्रा हजुर है हो र समग्र शरीरमा फेरि है सारा समग्र शरीरमा नसा नसामा बिहान वायु हुन्छ नसा नसामा तपाईँको नसाको प्रब्लम हुनेले बिहान मुद्रामा जानु पर्यो है र अब कसैलाई साह्रै वायु चल्छ नि है पेट चल्छ पेट कराउँछ त्यस्तो यो वायु मुद्रा यसरी दबाउनु पर्यो यो वायु मुद्रा है वायु मुद्रा राम्ररी बसेर त्यसो भएर गोरखनाथले भन्नुभयो हेर तिनवटा कुरा ध्यान देऊ है पहिला कुरा तिमी सजिलरी बस ढाड सिधा राख र तिम्रो हेराइ योगीहरूले हेराइमा दुई ठाउँमा जोड दिन्छन् है अब एउटा चाहिँ तपाईँले यहाँ हेर्नु पऱ्यो नाकको टुप्पोमा या फेरि यहाँ हेर्नुहोस् है नेत्र हो अब तपाईँले या यसरी हेर्नु पऱ्यो हजुर फोकस या यसरी हेर्नु पऱ्यो है हजुर हौ र यसका लागि गोरखनाथले के भन्यो भने सजिलरी बस ढाड सिधा होस् त्यसका लागि सिद्धासन सबभन्दा सहज हो त्यसपछि पद्मासन यी दुईवटा सबभन्दा महत्त्वपूर्ण उनीहरूले माने त्यसपछि के भन्यो भने यसमा बीज मन्त्र पनि छ जस्तै जल तत्त्वमा तिमीले जब गरेका छौ जल तत्त्व भनेको अपान वायु हो होइन अपानका लागि हामीले यो मुद्रा भन्यौँ अपान मुद्रा गर्दाखेरि वम भन्ने बीज मन्त्र हो वम भन्ने मन्त्र बीज मन्त्रका साथ अब तपाईँको चाहिँ यहाँनिर तपाईँले फोकस गर्नुपऱ्यो है टक्क यसरी बसेर तपाईँले एक यसो नि यहाँ किन भने थाहा छ तपाईँले यहाँ हेर्ने हो त तपाईँको मन कहीँ जान्न तपाईँ यो ठ्याक्क लाउनुहोस् त यो लाएर यहाँ हेर्नुहोस् त तपाईँको मन कहीँ जाँदै जान्न ल हेर्नुहोस् र यो मन अब यहाँबाट यहाँ पुर्याउनु पऱ्यो नि त यहाँनिर मलाई प्रब्लम छ भनेपछि यो हो हेर्नुहोस् है हौ यसरी उनले भने वम है हौ जब हामीले कम्मरको जल तत्त्वको ध्यान गर्छौँ जल तत्त्वलाई हामी केन्द्रित गर्छौँ तब हामीसँग त बीज मन्त्र हुन्छ वम र जब हामीले नाइटोमा गर्छौँ है नाइटो भनेको चाहिँ के भन्दाखेरि
समान वायु हेर्नुस् है तपाईले पाँचवटा वायु लेख्नुस् है प्राण वायु अपान वायु समान वायु उदान वायु ब्यान वायु हजुर यी पाँचवटा वायु कहाँ कहाँ आउने भए त प्राण वायु मुटुमा हजुर है अपान वायु कम्मरमा समान वायु नाभिमा नाइटोमा हजुर उदान वायु घाँटी र माथि टाउकोमा हातमा र खुट्टामा ब्यान वायु भित्र नसा नसामा त्यसो भएर स्वर साधना गर्नेले केमा ध्यान दिनु पर्छ त गीत गाउनेले घाँटी मेरो ठिक होस् भने चाहिँ उदान वायुमा ध्यान दिनु पर्छ है उदान वायुमा ध्यान दिनु पर्छ है उदान वायु भने यो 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 छोडेर अरु सबै उदान वायु है यसरी लाएर गोरखनाथले के भने पहिला कर यो पाँचवटा वायु साधना गर्नुपर्छ भाइ हेल्दी हुनु छ भने अरु छोड संसार फर्गेट टेन्सन पाँच धेरै होइन तिन तिन मिनट गरौँ बास धेरै भन्दैनन् नि यो घन्टौँ लाग्ने कुरो होइन तिन तिन मिनट प्राणवायु तिन मिनट अपान वायु तिन मिनट समान वायु तिन मिनट उदान वायु तिन मिनट र बिहान वायु तिन मिनट अब यिनीहरूको क्षेत्रमा भनिदिन्छु तपाईँलाई प्राणवायु कहाँदेखि कहाँसम्म बस्छ त यी घाँटीदेखि लिएर छातीसम्म मुटुसम्म प्राणवायु हेर्नुहोस् हजुर अब फोक्सो है अब यो चाहिँ मुटुको चाहिँ प्राणवायुको केन्द्र हो त्यो सञ्चालित गर्न पऱ्यो त्यसपछि ठुलो आन्द्रो सानो आन्द्रो यो सबै चाहिँ नाइटोसम्म जाने यो चाहिँ समान वायु अब यहाँ मुटुदेखि नाइटोसम्म समान वायु पाचन क्रियाको ठुलो ठुलो आन्द्रो सानो आन्द्रो हेर्नुहोस् हजुर अब नाभिदेखि तल कमरको समग्र भाग यो अपान वायु योदेखि तल सबैको चाहिँ दिशा पिसाब गर्ने क्षेत्र यो अपान वायु है र घाँटीबाट माथि दुईवटा हात दुईवटा खुट्टा उदान वायु हेर्नुहोस् है भित्र सबै नसा नसामा बिहान वायु यसरी चाहिँ गोरखनाथले भने भाइ जसरी व्यष्टिपिण्डको सम्बन्ध समष्टिपिण्डसित छ है पञ्चतत्त्वले सारा संसार बनाएको छ पञ्चतत्त्वले मेरो शरीर बनाएको छ त्यसो र मैले बाहिरको आगो जित्नलाई कहाँ जित्नु पर्यो त मेरो नाइटोमा ध्यान गर्नु पर्यो नि त मेरो नाइटो मेरो जानेर अग्नि छ वैश्वानर छ पाचन क्रिया छ मैले त्यहाँनिर केन्द्रित गर्न सकेँ भने केन्द्रित कसरी गर्ने त अब हजुर योगले के भन्छ भने प्रत्येक पटक तपाईँले सास फेर्दा तपाईँको पेट फुल्लिनुपर्छ हजुर पेट फुल्लिएपछि तपाईँले ठिक ढङ्गले सास फेर्नुभयो हो सास फल्दा तपाईँको पेट सपक्क हुनुपर्छ बल्ल ठिक ढङ्गले तपाईँले सास हजुर है र गोरखनाथले अर्को पनि भनेका छन् बडा महत्त्वपूर्ण कुरा हेर्नुहोस् मान्छेले भन्छ नि ए योग त यो त अलिक तगडा चाहिँ मसलवालाले गर्ने हो भन्छन् नि गोरखनाथले भनेको कुरा यो हठयोग प्रदीपिका भनेको चाहिँ हठयोगका लागि संसारमा सबभन्दा महत्त्वपूर्ण ग्रन्थ हो है हजुर यसमा चाहिँ के खाने के पिउने भन्ने कुरा पनि छ यसमा कसले योग गर्नुहुन्छ भन्ने छ है म यसैबाट पढ्छु है हुन्छ यो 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 हठयोग प्रदीपिकाको च्याप्टर एकको 64 नम्बरको चाहिँ श्लोक हो युवा हेर्नुहोस् कसले गर्नुहुन्छ युवा हजुर वृद्ध अतिवृद्ध ल हेर्नुहोस् 90 वर्ष हजुरबालिन गर्नुभयो व्याधि त रोगी दुर्बल एकदम कमजोर भएको फुकिडल यी सबैले योग गर्नुहुन्छ पहिला कुरा बुझ्नुहोस् है यो मार्सल आर्ट होइन यो पुसअप होइन यो रनिङ होइन योगा भनेको त मैले भने नि सहज ढङ्गले गर्ने हो खुट्टा पनि त्यसरी उठाउने हजुर प्रत्येक शरीरका अङ्ग त्यसरी त्यसो र यसले के भनौँ दोस्रो लाइनमा अभ्यासात सिद्धिमा आप्नोति यो त रेगुलर गर्नुपर्छ भाइ यो म्याथमेटिक्स जस्तो हो एभ्री डे यु हेभ टु डु योगले के माग्यो त्यसो भएर 10 मिनट गर्नुहोस् 20 मिनट गर्नुहोस् आधा घन्टाभन्दा बढी म माग्दिनँ म भन्दिनँ आधा घन्टामा तपाईँ चाहिँ 20 मिनट आसन गर्नुहोस् हजुर है अब कोठामै जगिङ गर्नुहोस् है ताडासन गर्नुहोस् माथि हात गर्नुहोस् है हात खुट्टाहरू अलिकति गर्नुहोस् त्यसपछि तपाईँ मैले भने जस्तै नाडी प्रशोधन गर्नुहोस् र यी 5 वायुलाई तपाईँले कन्सन्ट्रेट गर्नुहोस् त्यसो भएको हुनाले गोरखनाथले के भने भने उनको यस्तो छ मान्यता तपाईँले जब श्वास राम्ररी लिन जान्नुहुन्छ त्यसको मापन के हो त
दुईटा नाकले बराबरी सास फेर्न सक्नु पर्यो हजुर सास भित्र तान्दा पेट फुल्नु पर्यो सास फाल्दा सपक्क हुनु पर्यो हजुर त्यो भइसकेपछि तपाईले 21600 को जुन मापदण्ड छ एक मिनटमा 15 पल्टा सास फेर्ने र चाहिँ के भन्दा एक घण्टामा 900 पटक सास फेर्ने जुन योगाको छ त्यो पुग्छ र उनीहरुले के भने भने योगीले त त्यसलाई सुनि राख्छ अब हेल्दीको अर्को लक्षण के हो योग गुरु गोरखनाथले भने ए भाई आँखा चिम्म गर सुन तेरो सास कहाँ पुग्यो सुन यही सुन अरु संसार नसुन अरुका कचकच नसुन आफ्नै सासलाई सुन बस उले भने सुन त गौ कि गएन आउ कि आएन यहाँ नेर पहिला ध्यान यहाँ दे त्यसपछि यहाँ दे त्यसपछि नाइटमा दे हेर्नुस् है यहाँबाट यहाँ ठोकिन्छ हेर्नुस् अब त्यसो भएर सातवटा गुरु गोरखनाथले के भने भने हेर है हाम्रो शरीरमा इनर्जी पोइन्टहरु छन् हजुर इनर्जी पोइन्ट त्यसैलाई कुण्डलिनी भनिन्छ हजुर है र कुण्डलिनी भन्ने कुरालाई पपुलर ग्लोबली पपुलर बनाएको नाथ योगीहरुले हो है संसारभरि ए हजुर अहिले कुण्डलिनी जागरण हो बस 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 यो चाहिँ कुण्डलिनी भनेको के त भन्दाखेरि सर्पले जसरी फन मारेर यस्तो गरेर बस्छ नि द्याट इज कुण्डलिनी मीन्स सर्पले चाहिँ के भन्दा फन मारेर बसेको छ त्यो ऊर्जा हो हेर्नुस् है हाम्रो ऊर्जा तलतिर बगेको छ है त्यसो र यो सबभन्दा माथिल्लो केन्द्र यो हो टाउको यसलाई चाहिँ के भन्दाखेरि ब्रह्मरन्ध्र भन्छ इङ्ग्लिसमा क्राउन भन्छ हेर्नुस् है सबभन्दा टप र यो पनि तातो हुने भएको हुनाले पहिला यहाँ टुप्पी राख्ने कारण हेर्नुस् हजुर है यो टुप्पी राख्ने एउटा कारण के हो भने यो हिट होस् यहाँ इनर्जी त्यसले एन्टिनाको पनि काम गर्ने हो है बाहिरको वेभलाई तान्ने हो है त्यो रियालिटी हो किनभने हाम्रो रिलेसन त संसारसित छ नि त त्यो वेभ त आउनु पऱ्यो नि त हामीमा इनर्जी आउनु पऱ्यो नि सनलाइट आउनु पऱ्यो न जस्तो डाक्टर साहबले यो भन्दै गर्दा त्यो जापानिज उपचार विधि रेकीमा पनि उहाँहरूले भन्नुहुन्छ नि त त्यसो हाम्रो बडीको सबभन्दा टप मोस्ट पावर सेन्टर यो हो ब्रह्मरन्ध्र इङ्ग्लिसमा क्राउन हजुर है यो माथि छ यो हाम्रो धेरैको थाहै हुँदैन अर्को मोस्ट इम्पोर्टेन्ट पोइन्ट यो हो यसलाई के भन्छ आज्ञा चक्र है हाम्रो रिस उठ्दा मात्रै थाहा हुन्छ फलानु रिसा रहेछ भन्ने कुरो यसो हेर्दाखेरि आँखी तानेपछि थाहा हुन्छ है हौ र शिवजीको त्रिनेत्र यहाँ छ र यो इडा पिङ्गला सुसुम्नाको जङ्सन हुने यसैलाई चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ दोभान हो है नसाहरूको दोभान हो हजुर है र यो सबभन्दा महत्त्वपूर्ण केन्द्र हो यहाँनिर केन्द्रित हुने बित्तिकै तपाईँको अब ताकत यहाँ आयो र तेस्रो महत्त्वपूर्ण ठाउँ भनेको घाँटी हो विशुद्ध चक्र भन्छ यसलाई हेर्नुहोस् है हजुर यो घा यो यो चाहिँ यहाँको चाहिँ के भयो त यो आज्ञा चक्र हजुर यहाँ घाँटीको हो विशुद्ध चक्र हजुर है अब यो चाहिँ अनाहत चक्र मुटुमा हजुर नाइटोमा मणिपुर चक्र हजुर कम्मरमा स्वादिष्ठान चक्र हजुर र तल है कम्मरभन्दा तल जसरी हामी बस्छौँ ठ्याक्क बस्ने पोजिसन त्यो मूलाधार हेर्नुहोस् हजुर अब इनर्जी फ्लो के हुन्छ त माथिबाट तल मूलाधारसम्म जान्छ है हौ अब गुरु गोरखनाथले के भने यदि तिमीले स्वस्थ हुनु छ तिमीले माइन्ड कन्सन्ट्रेट गर्नु छ भने भाइ तिमीले अब तल गएको सर्पलाई माथि फर्काऊ इनर्जी लाइक स्नेक सर्प जस्तै छ है त्यो कसरी फर्किन्छ त भन्दाखेरि इडा पिङ्गला सुसुम्ना जुन तिनवटा चाहिँ तपाईँको चाहिँ नाडीहरू छन् मुन सन द फायर सुसुम्ना भनेको फायर हो है यो तिनवटा नाडीहरू र यिनीहरू स्पिनल कोर्ड मेरुदण्डबाट प्रभावित हुन्छन् र बिचबाट सुसुम्ना बग्छ सुसुम्ना जागृत हुँदैन धेरैको जब तपाईँले ठिक ढङ्गले सास फेर्नुहुन्छ र सास फेरेर रोक्न सक्नुहुन्छ बेला बेलामा जस्तै अहिले कोरोनालाई तपाईँलाई कोरोना लागेको छ कि छैन भन्ने एउटै परीक्षण छ श्वासभित्र तानेर डेढ मिनट श्वास रोक्नुहोस् त अहिले मेसिनै बनाएको छ तपाईँको मोबाइलमा नै आउँछ कोरोना टेस्टबाट टक्क तपाईँ चाहिँ तपाईँ प्राणायाम नगरे कसरी रोक्न सक्नुहुन्छ त डेढ मिनट हौ तपाईँले डेढ मिनटभित्र तानेर भित्र रोक्न सक्नुहुन्न कोरोना ला होइन ल किनभने फोकसम्म प्रब्लम हुने तपाईँ रोक्नै सक्नुहुन्न है हो त्यसो भएको हुनाले योगाले त पहिलो कुरो के भन्यो हाँसेर एक्सर्साइज गर खुसी भएर एक्सर्साइज गर
रिसिएर पिटुला जस्तो गरेर त्यो चाहिँ मार्शल आर्टको जस्तो त्यसरी होइन. तर जहाँ एक्सर्साइज गर्छौ हेर्नुहोस् संसारभरि चलेका अहिले सबै थेरापी हटयोगबाट आएका हुन्. तर हटे नाथयोगीहरू बिचरा कमजोर भए, पेटेन्ट राइट क्लेम गर्न सकेनन् सकेनन्. सारा संसारमा डाक्टरहरूले त्यो हाम्रो भनेर लैदिए, पश्चिमकाले लैदिए, अमेरिकनहरूले लैदिए, त्यो होइन. हटयोगको यो हटयोग प्रतिपिका तपाईँको चाहिँ हो यो मैले भनेको ग्रन्थ गोरक्ष शतक गोरक्ष संहिता. यी ग्रन्थहरू हेर्नु भने के भनेको छ भने तपाईँलाई जहाँनिर समस्या छ त्यहीँ फोकस गर्नुहोस् है भन्यो. उसले भने ल यहाँनिर प्रब्लम हो भने सबै ऊर्जा यहाँ ल्याउनुहोस् त, यहीँ ध्यान दिनुहोस् त. त्राटक भन्छ नि योगमा, त्राटक भनेको ट्याक्क त्यही बोतल हेर्नु छ नि त्यही हेर्ने हो. आधा घन्टा हेर्नुहोस् त तपाईँको दिमाग कहाँ जान्छ हौ. त्यसो भएर सबभन्दा पहिला केन्द्रित गर्ने कुराको ध्यान चाहिँ के भन्दाखेरि खिचेको आफूले गरेर देखाएको चाहिँ नाथ योगीहरूले र अहिले सारा संसारले मेडिकल साइन्समा जुन थेरापी भनेर प्रयोग गरिराखेका छन्. तपाईँको जस्तै टाउकोमा प्रब्लम छ नि त टाउको मात्रै एक्सर्साइज गराउँछ नि, खुट्टाको प्रब्लम छ नि त खुट्टाको मात्रै एक्सर्साइज गराउँछ नि. र आसनहरूमा यी सबै आसन छन् र आसन गर्दाखेरि नाथ योगीहरूले त्यही पोइन्टमा फोकस गर, अन्त होइन. हजुर, त्यही पोइन्टमा फोकस गर, ठिक छ मेरो यो हात ठिक छ यो पनि ठिक छ भनेर खुट्टा टेस्ट गर, आँखा टेस्ट गर, कान टेस्ट गर, टाउको टेस्ट गर, गर्दै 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 टेस्ट गरेर भित्र टेस्ट गर्ने तरिका छन् उनीहरूका. जस्तै तपाईँले अहिले देखिराख्नु भएको छ नि पानी एउटा नाकबाट हालेर अर्को नाकबाट निकाल्छन् नेति, जल नेति, त्यस्तै सूत्र नेति हुन्छ. त्यसबाट त नाकको पाल हुने भयो भने अर्को धोती भन्ने हुन्छ, दस हात लामो चाहिँ के भन्दाखेरि यो चार अङ्गुल बराबरको चाहिँ कटन हुन्छ, त्यसलाई चाहिँ के भन्दाखेरि सफा उसले धोएर त्यसपछि त्यसलाई खाने र एक भित्ता जति बाहिर राखेर त्यसलाई न्युली क्रिया गर्ने. न्युली क्रिया गरेपछि हल्लिन्छ पेट, पेट हल्लिएपछि तपाईँको कफ होइन तपाईँको ऱ्याल जे जे छ त्यसमा बेरिन्छ र तपाईँले त्यसलाई सुस्तरी बाहिर निकाल्नुहुन्छ, बाहिर निकाले सफा गर्नुहुन्छ. अब महिनाको एकपटक गरिसकेपछि त तपाईँको कफ पित्तल त धोइदिने भएन नि. हजुर, है. अर्को उनीहरूले एनिमा भन्छ नि अहिले मेडिकल साइन्समा, कसैको दिशा भएन भने एनिमा लाउने, त्यसलाई चाहिँ के भन्दाखेरि हाम्रोमा बस्ती भन्छ. बस्ती भनेको चाहिँ पानी तलबाट लाएर पेट साफ गर्ने हो. हेर्नुहोस् कुञ्जली क्रिया भन्छ, कुञ्जली क्रिया भनेको जस्तो पानी खानुहुन्छ त्यस्तै तपाईँको निकाल्नुपर्छ तलबाट. त्यो कसरी हुन्छ तल भन्नुहोस् त्यति पेट सफा हुनु पर्छ. त्यसो भएर योगा भनेको प्र्याक्टिस हो. हेर्नुहोस् त्यसो भएर यसमा यो किताबमा भनेको छ पहेँलो लुगा लाएर योग जानिँदैन, योगमा बोलेर पनि योग जानिँदैन. योग त प्र्याक्टिसै गर्ने हो र एभ्री डे गर्ने हो. जसरी तपाईँ खाना एभ्री डे खानुहुन्छ, जसरी शुद्ध पानी तपाईँ एभ्री डे पिउनुहुन्छ, त्यसै गरी योग बिहान साँझ अब दुई टाइम भ्याउनुहुन्छ, दुई टाइम नभए एक टाइम कमसेकम खाली पेटमा योग गर्ने, खाली पेटमा हो है.